सबै पानी परिरहेको छ, भव्यतैकै एकदम जस्ट परिरहेको छ, यसै गरी परोस् गर्मीले लास्ट भइरहेको छ। खै के खै के साथीहरू, पानी त रोकेर यस्तो राम्रो सफा मौसम भएको छ, अहिले यतिखेर घुम्न जान पाए पो रमाइलो हुन्छ, शीतल नि बाहा तामाको घर। Hello guys, welcome back to my channel, welcome back to my vlog, JRG Ratu vlog. बजारतिर चाहिँ एकदम ठुलो पानी परेको छ अरे, यहाँ चाहिँ ठिकै परिरहेको छ, दियोस् गर्मीलाई अलिक कुल डाउन होस्, फेरि झन् पानी पऱ्यो भने त झन् गर्मी पनि बढ्छ है, बेलुकालाई चाहिँ आनन्द हुन्छ, र बेलुका चाहिँ सुत्न सक्नु भयो, लास्ट गर्मी भएर चाहिँ एकछिन स्लिभलेस लुगाहरू लगाएर बसिरहेको छु, झन् कालोमा चाहिँ झन् डढेर। म चाहिँ घर अगाडि पिँढीमा बसेर पानीहरू खेलाउँदैछु, किनकि चिसो चिसो मौसम हाउडी चलेको थियो, पानी फाइनली पऱ्यो, गर्मीले कस्तो भइरहेको थियो नि त, अनि म चाहिँ मेरो बोट बिरुवाले पानी पाएको थिएन हो, म चाहिँ पातमा पनि पानी परोस् भनेर ढल्काउँदैछु, अनि यसो विचार गर्दैछु कि यो सब गमलाहरूलाई बाहिर पानी भित्न दिन पाए कति आनन्द हुन्थ्यो होला है, अझ म आफै भित्न पाएँ झन् अझै मजा आउँथ्यो। बाबु छ, मेरो सानो बाबु छ होइन, बिरामी छ, नभए साँच्ची नै नहुन्थ्यो होला कि म यो पानीमा यति खुसी भएको थिएँ, गर्मीले मर्नु भएको रहेथे भएको थियो। अनि मलाई चाहिँ के याद आयो भने पहिला म पानीमा रुस्थेँ क्या, जहिले पानी परे नुहाएकै हुन्थेँ कि म पहिला केटी हुँदा, अहिले त अब यस्तै हो, मैले चाहिँ आफू लाउन नपाए पनि मेरो प्लान्ट्सहरूलाई चाहिँ पानीले रुझोस्, आकाशको फ्रेस पानी पाओस् भनेर चाहिँ म सबैलाई त होइन, जोस् सानसानो त्यो ह्याङ्गिङ प्लान्ट्सहरूलाई चाहिँ नभेटेकोहरूलाई चाहिँ पानीमा पार्दैछु, पानीमा भिजाउँदैछु, प्लान्ट्सलाई पनि पानी परोस् भने थुप्रोले छेउछेउमा धकलैछु है, किनकि बोकेर म राख्न सक्दिनँ नि त, एक्लै थिएँ। सो हातमा चाहिँ त्यो गमलाको रङ लाग्यो, म चाहिँ हात वास गरेँ, मोबाइल पनि खस्यो, केही भएको नरहेछ। मेरो चाहिँ दुइटा ठुलो गमला छ, अर्को गमला धकाले अनि फेरि अर्को गमलालाई पनि त्यसरी नै धकाल्दै लगेँ छेउछेउमा, अनि यो नेचुरल हावा हुरी पानीको आवाज चाहिँ मलाई एकदम मनपर्छ क्या, सुन्न सक्नुहुन्छ, यो चाहिँ नेचुरल हो नि त होइन, म चाहिँ निन्द्रा लागेन भने पनि यस्तै पानी परेको टिन कराएको चराचुरुङ्गी कराएको आवाजहरू सुनेर सुत्छु क्या। मेरो एउटा पार्लर छ, सानो पार्लर छ, म त्यहाँ काम गर्छु, आफ्नै बिजनेस छ भनौँ अब है, अनि त्यहाँबाट यो देख्न सक्नुहुन्छ, यो चाहिँ ग्यास सिलिन्डरहरू के को भन्नुहोला, हाम्रो घरमा पसल छ, थाहा हुनेहरूलाई त थाहा नै छ, थाहा नहुनेहरूलाई चाहिँ यो सिलिन्डर हाम्रो घरको पसलको हो, हाम्रो किराना पसल पनि छ, किराना पसलमा सबै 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 सामान पाइन्छ है। आज चाहिँ मेरो प्लान क्यान्सल भयो है, हामी चाहिँ गढी जानेवाला छ थियौँ नानीहरूसँग, प्लान पनि त्यति क्यान्सल भयो, हुन त अहिले 12-1 बजिरहेको छ, अब 2-3 वर्ष भएर मौसमले साथ दिन चाहिँ दिँदैन, यसरी नै पानी पऱ्यो भने चाहिँ गइन्न, अब जान पनि सक्छौँ हेरौँ बेलुकासम्म के हुन्छ, तर दुःखी पनि भएको त छैन है, अब भोलि पनि दिन आइहाल्छ गइहालौँला, तर आज क्यान्सल भयो, हल्का दुःखी छु, तर पानी परेकोमा अझै डुबल खुसी छु,
पानी परेको भएर चाहिँ झन् मलाई अझै रमाइलो भइरहेको थियो कि गर्मीले बच्चालाई गाह्रो भइरहेको थियो, सबैलाई गाह्रो भएको थियो, हामीलाई झन् सानसानो बच्चा भएको त एकदम गाह्रो बिरान भइरहेको होइन, अब नुहाइदिउँ भने हस्पिटल ल्याइदिउँ भने पनि चिसो हुने, अब बच्चालाई चाहिँ बाहिर गर्मी भित्र चिसो भइरहेको थियो उनीहरूको लागि हाम्रो लागि प्लस सबैको लागि यो गर्मी मौसम चाहिँ हल्का भए पनि रिलिफ भइरहेको छ, तर प्लान चाहिँ क्यान्सल भोलि जाउँला बेस, भोलि चाहिँ राम्रो दिन मौसम राम्रो चिसो होस् है, जस आज चाहिँ पानी परेको कारणले अझै तपाईँ यहाँ भन्दा चाहिँ बढ पानी चाहिँ बजारमा परेको छ अरे, बजारमा चाहिँ एकदम ठुलो पानी पऱ्यो, अघि नै हाम्रो चाहिँ हाउडी आयो पहिला अनि बल्ल चाहिँ पानी पऱ्यो, मेरो एक त फुलहरू पनि एकदम राम्रो थिएन हो, आज मैले सबै बाहिर राख्नु त्यस्तरी यसरी बढ्दा राखेको छु, तर पानी हामीले जति हाले पनि त्यो भिज्दैन रहेछ क्या, अब आकाशबाट पारेपछि त एकदम माटो पनि राम्रो हुन्छ बुझ्छ नि त, खैके खैके साथीहरू, पानी त रोकेर यस्तो राम्रो सफा मौसम भएको छ, अहिले यतिखेर घुम्न जान पाए पो रमाइलो हुन्छ, शीतल नि भाहा, छामाको घर म त छामा घर सल्लाह गर्न जाँदैछु के गर्ने हो भनेर, धोत्रे चप्पल लगाउँदै प्याटक प्याटक, मौसम त राम्रो भएको छ हौ, जान पाए त हल्का सिमसिम पानी शीतल अब चिसो नारायणीको छेउमा बसेर टक्क होइन, अब हेरौँ के हुन्छ, क्यान्सल भयो नि भइरहोस्। ल साथीहरू हामी त सल्लाह गरेर पनि ओके भएर चाहिँ हामी कहाँ जाँदैछौँ हेर्नुहोस् है, कहाँ जाँदैछौँ, हाम्रो प्लानिङ चाहिँ ओके भएको चाहिँ ड्राई पिकनिक जानेमा थियो, अनि फेरि 500 सब्सक्राइब पुगेको खुसीमा केक काट्ने होइन त भन्नुभयो मम्मीले, छ्यामा सासूले, अनि छ्यामाले, अनि फेरि नानीहरूले पनि काटौँ न त काटौँ त्यही बेलामा रमाइलो पनि हुन्छ भनेर, अनि हामी चाहिँ कहाँ जाँदैछौँ, अन्त केक लिन जाँदैछौँ, सो आइएम ह्याप्पी। 500 सब्सक्राइबर साथीहरूलाई धेरै धेरै धन्यवाद है, जसले पनि मलाई सब्सक्राइब गर्नुभयो हृदयदेखि नै धन्यवाद, सो म त्यही खुसीमा चाहिँ केक लिन जाँदैछु। हामी चाहिँ केक किनेर पनि घर जाँदैछौँ, सबै सामानहरू रेडी गरिसक्नुभयो होला उहाँ, अनि हामी जान्छौँ, हामी चाहिँ सबैजना रेडी भएर अनि खानेकुराहरू लिएर चाहिँ कहाँ जाँदैछौँ त हेर्नुहोस् है साथीहरू, हामी चाहिँ ड्राई पिकनिकको लागि सबै खानेकुराहरू चाहिँ घरबाटै लिएर जाँदैछौँ, सो कहाँ जाँदैछौँ गेस गर्नुहोला, साथीहरू चाहिँ अर्कै बाटो जानुभयो, साथीहरू त होइन नानीहरू।
आएको साथीहरू अर्कै बाटो जानुभयो, हामी चाहिँ यस्तो राम्रो बाटो आएको भित्री बाटो हो यो चाहिँ लास्ट बाटो ए अब गढी निस्किनु भयो है त नि है त्यत्रो लामो बाटो अरे वा मन्दिर ओके हामी चाहिँ फाइनल्ली आइपुग्यौँ सानो गाडीमा आएछौँ कारो हामी चाहिँ पार्किङमा छ अलिअलि भाडा भयो खै त फर्किनु भाइ राम्रो भयो हामी चाहिँ फाइनली गढी आयौँ सानो गढी अब मम्मीहरू चाहिँ आउनु भएन अब हामी चाहिँ खानेकुराहरू लिएर आएको छौँ हामी खान्छौँ आज चाहिँ स्पेसल चाहिँ 500 के होइन पुग्ला ए मुखमा के अरे दही चिउरा दही चिउरा घिउ है 500 सब्सक्राइबर पुगेको छ सो त्यसकै खुसियालीमा हामी केक काट्न जाँदैछौँ खाना जाँदैछौँ हेर्नु होला इन्जोय गर्नु होला ल आयो ऊ आयो फाइनल्ली नयाँ कपाल उहाँ उहाँ पुत्र जानु न फेरि अर्को लड्ने आयो यो भएन है हेलमेट चाहिँ भेसाको लगाएर भेसाको स्कुटर चाहिँ उता छ अनि बेना ऊ स्कुटरबाट सामान लिएर आउन है त्यो सेतो कपडामा लाग्छ फेरि दुइटैको यता र उता यतिको हुन्छ मेरो बाबुलाई बजाइ नाति सिगाना मम्मीको बजाइ नाति यता हेर्नु त मम्मी कस्तो राम्रो खायो त्यसरी हिँडेर हिँड्नु फाइनल्ली बाज आई हो त्यो सानो मम्मी यताबाट होला यताबाट हो कि जाने पानी अनि चट ए पानी चट भनेको होइन हो र अनि चार्जमा हामीले उहाँ चाहिँ के पाउँछौँ त उहाँ चाहिँ के पाउँछौँ त अनि बस सामानहरू चाहिँ यहाँ छ यतैबाट ए यता भित्र नि राख्न मिल्दो रहेछ त कस्तो राम्रो बनाइदिन्छ त हौ यता त म कति वर्ष पछि आएँ यहाँ कति वर्ष पछि आएँ यहाँ यहाँबाट छिनी रहेछ कि उता गेट पिकनिक नै खाना खाऊ है मान्छेहरू छ बिल्ल हुन्छ कहाँ गयो तिनीहरू मेकट मेरो चाहिँ के भन्ने के भन्ने के तपाईँहरू पनि आउन सक्नुहुन्छ हाम्रो घरतिरको सानो गढीमा के भएर कसरी
गाह्रो छ साह्रै गाह्रो मोटी जोडी ना देना ना दम्बडी ना जोडी न्युजिल्यान्डको मोबाइल यता नि त थम्नेल चिज हो नि त टु हो न टु के टु थम्नेल है गाइज म यहाँबाट फोन पे गर्न पर्यो जस्तो हो भएन यहाँबाट फोन पे गरिदिउँ न त्यहाँको ओप सरी ल म सक्दिनँ म से म गाडो र अचम्म नाटक गर्न अरे म गएँ ह यो चाहिँ यो मोबाइलमा सर्पाइ गेम खेल्न मजा आउँछ तर तिनीहरू आएन म चाहिँ गएँ ल गयो भनेको फेरि सामान हरायो भने जे गर्दा नि सिक्नु यस्तो मोबाइल हो यस्तो के हो प्रति व्यक्ति प्रवेश शुल्क रु 25 रुपियाँ बस पार्किङ 50 रुपियाँ जिप भ्यान कार 40 बोलेरो अटो म्याजिक 30 स्कुटर बाइक 10 रुपियाँ 10 रुपियाँ त रहेछ लाज छैन दिदीसँग पैसा लिएको छ हेर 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 घोर बिजोक मलाई थाहा छैन धेरै किन लानु पर्यो र धेरै किन लाने अँ त्यति हुन्छ हुन्छ यहाँ त पानी पिलिदिन यस्तो मिठो हुन्छ यो त रेडिमेड है तर हो लाने सबै पानीपुरी पनि लाने चटपट नै लाने 200 चटपट 100 रुपियाँको पानीपुरी धेरै पर्दैन कि धेरै खान सक्ने होइन एकल काटे एकल काटे हामी चाहिँ चल्दैको है गाई चल्दै यहाँबाट म्यासेज सेन्ड भएको भने त आउँछ ढिलो भएन अहिले हामी न त यही बाटो फर्किन्छौँ अहिले आएन भने आउँछ तर एकछिन टाइम लाग्छ एकछिन टाइम लाग्छ यो छोडिदिन्छु यो ल भयो त ओए छैन त अनि यो दुइटा हातसम्म ल है साथीहरू मेरो भिडियो यहाँसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद म चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु किनकि धेरै लामो भइसक्यो भिडियो सो सानो गरी कस्तो रहेछ हामीले भित्र गएर के गर्यौँ भनेर सबै चाहिँ म अर्को भिडियोमा पार्ट टूमा हाल्छु प्लिज हेरिदिनु होला बाई बाई थ्याङ्क यू फर वाचिङ